हेलो एन्ड व्हाट्सअप गाइज, अ भेरी गुड मर्निङ एन्ड नमस्ते। हो सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड फर दिस भेरी भेरी ब्युटिफुल एपिसोड हामी जाँदैछौँ पोखरा। एन्ड पोखरा गएर हामी के गर्छौँ? आर्ट ग्यालरी भिजिट गर्छौँ। त्यो पनि अहिलेको न्यु जेनेरेसनको सबैभन्दा फेमस आर्टिस्ट एस कुमार श्रेष्ठ सरको। दादा, मैले हिजो फोन गरेर टाइम पनि बुक गरिसकेँ, उहाँको आर्ट ग्यालरी घुम्छौँ। र एउटा अलिक विशेषता के छ भने, पहिला वैदेशिक रोजगारमा बसेर धेरै समय, अनि नेपालमै केही गरौँ भनेर उहाँ नेपालमा आएर लेक साइडमा एउटा आर्ट ग्यालरी चलाउनु भएको छ। र उहाँ यति धेरै फेमस हुनुहुन्छ कि उहाँले राइट ह्यान्ड र लेफ्ट ह्यान्ड दुईवटै हातले चित्र बनाउनुहुन्छ। मेरो पनि गुरु हुनुहुन्छ उहाँ, मैले बेला बेला आर्ट टिप्सहरू उहाँबाट लिने गर्छु। त्यसो भएपछि आज बब्बाल हुनेवाला नै छ ब्लग। एन्ड बिफोर स्टार्टिङ दिस भिडियो, आई वान्ट टेल यु, क्यानभास नेपाल पोर्ट्रेट गिभ अवे चलिरहेको छ। त्यसमा भाग लिनको लागि भिडियोलाई अन्तिम समय हेरेर लास्टमा दिएको पार्टिसिपेसन कोडलाई लगेर कमेन्ट पाल्नुपर्ने हुन्छ। त्यो भयो भने तपाईँले आफ्नो पोर्ट्रेट विन गर्नुहुनेछ। एन्ड तपाईँको पोर्ट्रेट बनाएर हामी के गर्छौँ? तपाईँलाई नै दिन तपाईँ भएको ठाउँमा आउँछ। यस गाइज, आजको ट्रिप एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। एन्ड अलिकति जानकारीको लागि, कान्छीले पनि युट्युब च्यानल खोल्न खोज्दैछन् होइन? अनि च्यानलको नाम चाहिँ सिन्डिकेट। अहिलेसम्मलाई सिन्डिकेट छ। तपाईँहरू पनि केही रिकमेन्ड गर्न चाहनुहुन्छ भने कमेन्टमा लेखिदिनु होला। र अझै मेरोभन्दा बब्बाल भ्लगिङ स्किल छ कान्छीको, त्यो भयो भने अझै दामी भ्लग आउनेवाला छ उहाँको च्यानलबाट। मेरोबाट पेन्टिङहरू हुन्छ भने उहाँकोबाट क्याजुअल भ्लगहरू हुन्छ। र गाइस, अब चाहिँ हामी पोखरातिर लागौँ। बाई, टेक केयर एन्ड किप अन इन्जोइङ, किप अन लभिङ। बिफोर स्टार्टिङ ट्रिप, लाइक दिस भिडियो, टेक केयर। गाइज, यो फाइनल्ली क्रस मुगलिन। र यो चाहिँ मैले सधैँ खाजा खाने ठाउँ, इन्जेन्टी खाजा घर, पावर हाउसको नजिकै छ। र यहाँको दाइ चाहिँ यस्तो मिठो हाँस्नुहुन्छ, मलाई यहाँ छिरेपछि यस्तो आनन्द आउँछ क्या। जहिले पनि मेरो बाइक रोकिने ठाउँ हो यो। र एकदमै धेरै ट्राभल गरेँ यो बिच समयमा। म हरेक पटक लकडाउनदेखि लिएर हरेक पटक चाहिँ म यहाँ रोकेँ। र लकडाउनको बेलामा पनि दाइले चियासम्म भए पनि खुवाउनु भएको थियो, त्यति धेरै खाजा चाहिँ पाइएको थिएन। र आज चाहिँ फ्रेस दुनोट आएको छ अरे, अरू पनि मिठो मिठो खाजा बनाउनु भएको छ दाइले, लिएर आउँदै हुनुहुन्छ। अब खाजा खान्छौँ, त्यसपछि हामी यहाँबाट फेरि अगाडि जान्छौँ। आज हामी जाँदैछौँ एस कुमार श्रेष्ठ, द फेमस नेपाली आर्टिस्टको आर्ट ग्यालेरी घुम्नको लागि। र उहाँ चाहिँ के अधिकारी मोह छ उहाँमा, त्यो पनि उहाँ गएर मलाई सोध्न एकदम आतुर छु। बाटोमा यस्तो सोचिरहेको छु कि, उहाँले आजसम्म हरेक वर्ष एउटा के अधिकारीको नयाँ पेन्टिङ गर्नुहुन्छ, त्यो किन त्यो पनि सोध्न मन छ मलाई। सो लेट्स हेभ खाजा, त्यसपछि यहाँबाट जान्छौँ, अनि त्यसपछि ग्यालेरी घुम्छौँ। ल हस् त भाइ, म आउँदैछु। ल दादा, ल म अलमल दियो भने फोन गर्छु। ओके भाइ, हामी पोखरा आइपुग्यौँ र पृथ्वी चोकबाट लेफ्टतिर लाग्यौँ। अब हामी सालबाराई मन्दिर जाने बाटोतिर लाग्छौँ। लेफ्ट साइड जाने बाटोमा, लेफ्ट साइड नपुग्दै रहेछ दाइको आर्ट स्टुडियो। कहाँनिर छ लोकेसन त मैले एक्ज्याक्ट सात लोकेसन देखाउँछु नै। त्यहाँ पुगेर आज एकदम रमाइलो हुनेवाला छ। लास्टै भोक लाग्यो, गाडीको केरा केरा खाउँ कि जस्तो लाग्यो। दाइ मैले चोरेँ है, केरा चोरेर खाएँ दाइ। एन्ड हियर इज एसएस आर्ट स्टुडियो। ओ मा यार, यस्तो फिल हुन्छ नि, यस्तो दामी छ, यस्तो दामी छ कि कुरै छोडिदिउँ कि। दादा नमस्ते, सन्चै हुनुहुन्छ? ठिक छ है। हेलो गाइज, म फाइनल्ली पोखरा आइपुगेँ। लेक साइड छु, म लेक साइडको छेउमा एसएस आर्ट स्टुडियो, एस कुमार सरको मैले दादा भन्छु, उहाँको आर्ट स्टुडियोमा आइपुगेको छु म। वर्षौँदेखिको इच्छा, आजभन्दा चार पाँच वर्ष अगाडिदेखि मैले दादासँग कुरा गरिरहन्थेँ, कहिले भेटोला हाम्रो भन्थेँ। र आज चाहिँ अवसर पुग्यो, मैले धेरै अगाडिदेखि पोखरा आएर भेट्छु भन्ने सोचिरहेको थिएँ। र यो रिसेन्टली मात्रै दादाले बाहिरबाट फर्केपछि यहाँ पोखरामा यस्तो राम्रो राम्रो चित्र राखेर आर्ट स्टुडियो खोल्नुभएको छ। र भर्खरै खुलेको भएर दादाको त्यति धेरै चित्र चाहिँ छैनन्, तर पनि एकदम दामी दामी चित्र छन्। कति त सेल पनि भइसक्यो होला नि, कति अझै दादाले फ्रेमिङ गर्दै हुनुहुन्छ होला। म फाइनल्ली
एसएस आठ स्टुडियो आइपुगे। यो त दुई वर्ष भएर पहिल्यै वहीँ भइरहेको त्यही त कस्तो एकदम एट्र्याक्टिभ छ है यो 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 चित्र ए आएपछि ए यहाँ पाँचा पुछीको छेउमा बसेपछि साली मात्रै बनाउनै पऱ्यो बनाउनै पऱ्यो पनि रहेछ राम्रो राम्रो हजुर ल राम्रो रहेछ यो पेन्टिङ त पहिल्यैको पहिल्यैको कस्तो दामी दामी चित्रहरू छ यहाँ एकछिन हेरौँ त्यसपछि कुरा गरौँ होला हामीलाई त भइहाल्छ नि सफ्टवेयर सफ्टवेयर यो चाहिँ मैले नि हाल्नु कि कस्तो छ क्या यो चाहिँ एकदम एक्स्ट्रा नेक्स्ट लेभलै छ यो पनि रिसेन्टली नै गर्नु हाम्रो पनि मैले अनि यो बारेमा हजुरको अलिक फेभरेट चित्र चाहिँ फेभरेट त सबै फेभरेटै हुन्छ है आफ्नो आफ्नो पेन्टिङ त होइन सोधिसकेको त गाह्रो प्रश्न पनि होइन त्यही पनि मैले सोधेँ तर फेभरेट भनेको चाहिँ मैले अनिमल जस्तै लाग्छ यो है हजुर बम्पारै छ कि यहाँ छ एउटा यस्तै निकाल्दा यस्तै यसो के के अधिकारी हरेक वर्ष बनाउनुहुन्छ पहिला पहिला चाहिँ बनाउँथेँ हरेक वर्षै बनाउँथेँ तपाईँको फेभरेट मोडल फेभरेट एकदमै केके अधिकारीको फोटो दादाको पेन्टिङ हेर्दा हेर्दै मलाई यस्तो मनपर्छ कि होइन उहाँ त्यो नेपाली एक्ट्रेसहरूमा एकदमै मनपर्ने भइसक्यो कि तपाईँ हजुरको पेन्टिङ हेर्दा हेर्दै यो डट पेन हो यो डट पेन हो तर ब्लुले गरेको यो ब्लु डट पेनले गरेको तर सबै डिस्प्ले भएको छ कि ए यो ओरिजिनलै हो ए यो ब्लुले गरेको यो हो डट पेनले गरेको हो कस्तो कस्तो दामी छ क्या यो फोटो त हजुरले फेसबुकमा छ है तर धेरै पुरानो हो नि त पन्ध्र बनाएको नि त है फिफ्टिनमा बनाएको त्यही त मैले त यो त फेरि अर्को होला भन्ने सोचेँ ल मैले यो चाहिँ साइडमा फोटो राखिदिन्छु कस्तो दामी थियो क्या त ब्लुले गरेको मैले हजुरलाई सोधेँ दा हजुरले युज गर्ने पेन कुन हो भनेर नर्मल पेन नै तर पनि उठ्दो रहेछ यो ब्ल्याक चित्रको यति धेरै खास छन् यो पनि मलाई एकदम मन परेको हो यो पनि भवाल छ नदा यो यो हेर्नु हाम्रो नर्मल लिङ्क पेनले हो नि होइन मैले पनि पेनले ट्राई गरिरहेको छु कि पछिल्लो समय यो चाहिँ यतिकै राखेर केही फरक भएन गएन यो चाहिँ बाहिर राखेको ए त्यो सायद यो उजाले जो पहिला त्यहाँ थियो कि अलिकति घामले गर्दा यो पनि होला सायद त्यो त यस्तै थियो यो पनि यस्तै थियो क्या है यस्तै थियो अलिक नराम्रो थिएन बाबा छ तर यो अलिक भएछ है त्यो पेपर चाहिँ कार्टुज पेपर हो यो दादाको लेफ्ट ह्यान्डले गरेको चित्र हो यो र मदन कृष्ण र हरिवंशको राइट एन्ड लेफ्ट ह्यान्डले गरेको चित्र चाहिँ मैले दादाको युट्युब च्यानलको लिङ्क तल राखिदिएको छु डिस्क्रिप्सनमा गएर हेर्नुहोला एकदम एक्स्ट्रा छ र दादाको इन्स्टाग्राम फेसबुक सबैको मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु हेरेपछि हेरेको हेरै हुनुहुन्छ म चाहिँ प्लस टू पछि दादाका चित्र हेर्दा हेर्दै मलाई यतापट्टि यही पढ्छु यही गर्छु भनेर चाहिँ म जागेको थिएँ क्या त्यो बेलामा एकदम एक्स्ट्रा नै छ सब चित्रको खात छन् है तर त्यो उचाइ लिएर गयो ए फोटो यसैलाई भन्नुभएको छ यो मैले उसमा राखेको थिएँ ल साइडमा पेस्टल कि पेन पेस्टलले बनाएको पेस्टलले हो यो पनि मैले हेरेको थिएँ
त्यो फोटो पनि मैले साइज राखेको त्यो पनि कस्तो दामी थियो क्या नेक्स्ट कुन साइजमा बनाउनु भयो त्यो त त्यो हाफ साइज भन्छ पन्ध्रको आयो पन्ध्र बाइसमा बनाउनु भएको थियो ठिक छ यो स्केचबुकमा केही छ त त्यसमा केही छैन है ल मजा आयो ला है स्टुडियो एकदम मजा आयो स्टुडियो भएर त्यस्तो उयो पनि होइन काम गर्नको लागि ठाउँ हो यो होइन अब स्पेसल ग्यालेरी नै भनेर जेनरली अब मसँगै पनि अर्डरहरू गर्दाखेरि मान्छेलाई नै महँगो लाग्छ क्या अब आर्टिस्ट एकै प्रडक्ट युज गर्यो एउटा फेसबुकमा कति महँगो राम्रो पर्छ होइन अनि मान्छेले चाहिँ त्यत्रो लाग्छ भन्छ अब अस्ति एउटा वाटर कलर पेपर चाहिँ नयाँ ट्राई गर्छु भनेर दिने गएको थिएँ क्या आर्टिस्ट पेपर 900 रुपिस पर्दो रहेछ त्यसमा गरेको ल्यान्डस्केपलाई कतिमा चाहिँ दिने क्या ल मेरो चित्रै ल नराम्रो भए पनि कि त मैले नदिनु पऱ्यो यदि कसैलाई मन परेर किन्न खोजिसकेपछि त 900 रुपियाँको पेपरमा गरेको छ त मैले कतिमा दिउँ होइन त्यो चाहिँ नेपालमा एकदम त्यो चाहिँ प्रब्लम नै छ अब हजुरहरू त सिनियर आर्टिस्ट हुनुहुन्छ है हजुरहरूले अलिक कन्भिन्स गर्नुभयो भने चाहिँ मान्छेलाई हो रहेछ है भन्नुहुन्छ हामीलाई चाहिँ अब इमर्जिङ आर्टिस्टहरूलाई चाहिँ एकदम गाह्रो पर्छ त्यही मनलाई भनिदियो भन्छन् होइन तर यत्रो हुन्छ एकदमै महँगो पर्छ त्यो इफोर्ट त छुट्टै छ त्यसपछि पनि त्यसमा युज भएको मेटेरियल छुट्टै छ त्यो चाहिँ बुझ्दै नबुझ्ने त्यो बुझ्ने भनेको आर्टिस्टहरूले मात्रै हो क्या बुझ्ने मान्छेले चाहिँ धेरै गाह्रो हुन्छ ल ठिक छ दादा है फेभरेट आर्टिस्ट मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दा पहिला चाहिँ अब हजुर म्यारिड भन्ने थाहा थिएन अनि के अधिकारी त दादाको क्रस नै रहेछ कि त्यो एकदम डिप लभमा हुनुहुँदैछ जस्तो के हुन्छ नि त्यस्तो लाग्थ्यो होइन तर एकदम एकदम क्या ह्युज रेस्पेक्ट के अधिकारी एकदमै राम्रो बडो पनि हुनुहुन्छ एक्ट्रेस पनि है राम्रो अब एकदम नर्मल मान्छे यस्तो एकदम गराएँ नि अब जस्तो धुमुसको बनाएँ त्यो धागोले बनाएको याद छ त्यो मैले धुसमा नि बनाएको थिएँ क्या तर मलाई कुनै रेस्पोन्स दिएन कि हुन्छ त्यो पनि योभन्दा धेरै गाह्रो होइन त्यो काम धेरै गाह्रो नि त्यो थ्रेड मैले मान्ने मुरा पनि बनाएँ अब त उसले चाहिँ अब जोस गऱ्यो त्यसो गऱ्यो अब आफ्नो सामानहरू पनि सेयर गऱ्यो केदारेश्वर मन्दिरको ठ्याक्कै यता पारिपट्टि अगाडिपट्टि यो लेक साइड जाने बाटोमा एसएस आर्ट स्टुडियो एकदम सिनियर आर्टिस्ट र दुईवटै हातले चित्र बनाउने आर्टिस्ट भन्न पनि मैले भने र एकदमै खुसी लाग्यो दा भेटेर यहाँ आएर तपाईँहरूले पनि आफ्नो अर्डर गर्न सक्नुहुन्छ र हजुरले चाहिँ चित्रको विषयलाई लिएर नेपाली सोसाइटीलाई चाहिँ के भन्न चाहनुहुन्छ खास त अब नेपाली पेन्टिङहरू नेपाली आर्टहरू होइन खास त अब विदेशतिर त धेरै चलेको हो क्या विदेशतिर धेरै मन पर्छ नेपाली नेपाली आर्टहरू नेपाल आर्टहरू अब यो जस्तो हिमाल कल्चर भनौँ न धेरै मनपर्छ क्या विदेशतिर तर यहीँको मान्छेलाई चाहिँ थाहा छैन क्या त्यही पनि होइन थाहा छैन थाहा नभएको हो या थाहा भएर पनि बुझपटाएको त त्यही हुन्छ अब यही चित्रहरू दादाले उहाँ बाहिर गएर गर्दा कतिमा जान्थ्यो होला होइन त्यस बिस्तारै हुँदै जाला प्रमोसन होला अब त्यही आशा गरौँ हाम्रो हाम्रोसम्म हामीलेसम्म नपाए पनि पछिको जेनेरेसनले पाउला त्यही नै हो आश ल दादा भेटियो चित्र पनि हेरियो है अब यहाँभित्रको रहस्य पनि अझै बुझ्न खोज्यो भने अझै कति समय लाग्छ चित्र आफैमा हेरेर बुझ्ने चिज हो है अब उस्तै यो गाइने भाइ जस्तो गाडीमा सारङ्गी हेर्दै हिँड्ने गाइने भाइको चित्र रहेछ यहाँ अनि ऊ त्यो नानी बा बच्चा बच्चीको बाला पनि झल्किने चित्र होइन यो एसियाकै सबैभन्दा खुसी बुलुक भन्न पनि आयो नेपाल होइन त्यो चाहिँ यहाँको चित्रहरूमा पनि देखिन्छ क्या है एक हरेक अनुहारहरू हाँसेका त्यस्तो देखिन्छ नि त्यो पनि एउटा एसियाकै खुसी बुलुक को आर्टिस्टहरूले बनाएका चित्र अझै पोजिटिभिटी मात्रै बोकेका हुन्छन् होइन सकारात्मकता मात्रै बोकेका हुन्छन् सो किप लभिङ नेपाली आर्ट किप सपोर्टिङ नेपाली आर्टिस्ट त्यही नै हो होइन र मैले दादासँगै राखेर भन्न चाहेँ दादामा के अधिकारी मोह छ मैले उहीँदेखि भन्दै आएको र मलाई पनि एकदमै दादाको चित्र हेर्दा हेर्दै मनपर्ने सबैभन्दा फेभरेट एक्ट्रेस के अधिकारी र हाम्रो रिक्वेस्ट यदि सुन्नुहुन्छ भने प्लिज नेपाली एक्टर एक्ट्रेसहरू नेपालको कलालाई प्रवर्धन गर्न हजुरहरूले सक्नुहुन्छ त्यसको लागि हजुरहरूले आर्टिस्टहरूले बनाएका काम किनिदिनु पनि पर्दैन क्या एटलिस्ट टाइम टाइममा सेयर गरिदिनु त्यति मात्रै गरिदिनु भयो भने पुग्छ 2 मिनट समय त छ होला नि त होइन दा एकदम मिहिनेत गरेर गऱ्यो अब दादाले अघि भन्नुभयो त्यो नेल एन्ड थ्रेड आर्ट भनेको मैले अहिलेसम्म ट्राई गर्ने हिम्मत नै गरेको छैन त्यति गाह्रो काम हो क्या त्यो
त्यो साग मैले देखेको छैन, मैले बनाएपछि चाहिँ एकजनाले बनाएको देखेँ मैले होइन, तर नेपालमा पहिला चाहिँ बनाएको छैन। एकदम त्यो एकदमै गाह्रो काम क्या, पहिला स्केच गरेर त्यसपछि त्यो काँक्रीमा ठोकेर त्यसपछि अब स्केच एकदम दामी फाइन गरियो भने पनि त्यसपछि त्यो थ्रेडले बिगारिदिन्छ सबै, लाइट सेडहरू मिलाउनै सकिँदैन। मबाट त सायद अब बुढेसकालमा होला, अहिले हुँदैन त्यो काम है, फिक्स नै हो। त्यस्तो मेहनत काम गर्दा पनि अब एउटा सियरसम्म गरिदिँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो। सबैजनाले माया गरिदिनु होला, यस्तो दामी आर्ट ग्यालेरी छ। एटलिस्ट पोखरा लेक साइड घुम्न आउँदा क्यानभास नेपालमा भिडियो हेरेको भन्दै पनि यहाँसम्म आउनु भयो भने दादा पनि खुसी हुन्छ होइन, त्यहाँ आएर चित्र किनिदिनै पर्छ भन्ने पनि छैन होइन र खासमा चाहिँ चित्र सुरु गर्दा क्या दादा ए योबाट म कमाउँछु भन्ने त गरिँदैन होइन, आर्टिस्ट सेटिस्फ्याक्सन यसो मान्छेहरूले हेरेर अँ यो चाहिँ यस्तो भएछ है त्यस्तो भन्दाखेरि चाहिँ खासमा चयन मिल्छ क्या, त्यति हो। फेरि हजुरहरूले आएर फुर्काएर प्रशंसा गर्नुपर्छ भन्ने पनि होइन क्या, एटलिस्ट सानो भए पनि चयन मिल्छ क्या, छुट्टै मजा आउँछ होइन। अब चाहिँ हुन्छ, अब चाहिँ निस्किन्छु, फेरि उता अरू अरू ठाउँ पनि पुग्नु छ। खासमा चाहिँ यहाँ आइसकेपछि यस्तै पनि एकदम प्रायोरिटीको काम राखेर आएको थिएँ, त्यही भएर म आउँदा आउँदै सरासरी यहीँ आएँ, भेटेर खुसी लाग्यो। अब सँगै फेरि पोखरा आएर ल्यान्डस्केप गर्ने गरी आउँछु होला, त्यति बेला लाइभहरू पनि गर्नुपर्छ, तिनीहरूसँग बसेर गर्न पाएको छु, धेरै सिक्ने अवसर मिल्छ मलाई, हुन्छ फिक्स नै हो है। अब चाहिँ म निस्किन्छु ल, हस् है ल, अहिले यस्तो चलन आएको छ हस्। एन्ड गाइस अब चाहिँ म एसएस आर्ट स्टुडियोबाट निस्कँदैछु, इन्स्टाग्राम अनि युट्युब लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ हेरेर पनि दादासँग कुरा गर्न सक्नुहुन्छ, एकदम मजाले रिप्लाई गर्नुहुन्छ। र मैले पाएको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू चित्रप्रेमीहरूसँग दादा साथी पनि हुनुहुन्छ, र दादा साथी मात्रै होइन इभन हामीले गरेको चित्रमा पनि दादाले बेला बेला रेस्पोन्स गर्ने, सजेसन दिने, र यो यस्तो भएछ यस्तो राम्रो गर्दैछ भन्ने त्यो गर्नुहुन्छ, त्यसले गर्दा पनि एकदमै खुसी लाग्छ। नेपालमा कम आर्टिस्टहरू हुनुहुन्छ, सिनियर आर्टिस्टहरू जसले चाहिँ त्यस्तो गर्नुहुन्छ। र अब चाहिँ म एसएस आर्ट स्टुडियोबाट बिदा हुँदैछु, र एट लास्ट क्यानभास नेपाल पोर्ट्रेट गिवअवेको लागि आजको पार्टिसिपेसन कोड रहेको छ हेसट्याग एसएस आर्ट स्टुडियो लेखेर कमेन्ट गरिदिनु होला दादाको आर्ट स्टुडियो, र यदि मिल्छ भने टिकटकमा इन्स्टाग्राममा यो आर्ट स्टुडियोको क्लिपहरू काटेर सकेसम्म धेरै तपाईँहरूले पनि सेयर गरिदिनु होला। अब चाहिँ म छुट्टिन्छु, आजका चित्रहरू कस्तो लागे सबै कमेन्टमा गएर लेखिदिनु भयो भने एस कुमार दादा मात्रै होइन म मात्रै होइन हरेक आर्टिस्टलाई एउटा प्रोत्साहन मिल्नेछ, अझै राम्रा राम्रा चित्र बनाउने हौसला मिल्नेछ। थ्याङ्क यू, टेक केयर, बाई, एन्ड किप लभिङ, किप सपोर्टिङ नेपाली आर्टिस्ट। बाई।